Everyone, सबैमा दर्शन नमस्ते अनि नमस्कार। वेलकम ब्याक टु माई अनदर ब्रान्ड न्यू भिडियोज वेल। अहिले तपाईहरु हेर्नुहुन्छ AllRounder 107। सो आज चाहिँ म एउटा अनबक्सिङ भिडियोको साथमा उपस्थित भएको छु। सो कतै पनि ढिला नगरी हामी भिडियोतर्फ लागौँ है त। सो आजको अनबक्सिङ चाहिँ मैले फोनको अनबक्सिङ लिएर आएको छु हैन। फोन भन्नाले आइफोनको अनबक्सिङ लिएर आएको छु। सो कस्तो हुन्छ हैन हामी हेरौँ है त। सो अनबक्सिङ गर्नुभन्दा अगाडि चाहिँ म सम्झिन चाहन्छु यो आइफोन चाहिँ जुन प्रशान्त बुवाले ल्याइदिनु भएको। सो उहाँलाई यस भिडियो मार्फत धेरै धन्यवाद भन्न चाहन्छु र म अनबक्सिङलाई सुरुवात गर्न जाँदैछु है त। सो अब चाहिँ मेरो हातमा आइफोन 13 प्रो आइसकेको छ हैन। अब यसलाई चाहिँ म यहाँहरुको सामु चाहिँ अनबक्सिङ गरेर देखाउन गइरहेको छु र कस्तो हुन्छ हैन। फर्स्ट टाइम म आइफोनको चाहिँ अनबक्सिङ गर्न जाँदैछु हैन। सो एकदमै खुसी पनि लागिरहेछ हैन, एकदमै एक्साइटेड पनि छु कस्तो छ हैन हामी हेरौँ है त। हामी चाहिँ सुरुमा अब फोनबाटै अनबक्सिङ गरौँ हैन। सो सुरुमा फोन हेरौँ, त्यसपछि यसमा के सामानहरु आउँछ त्यो पनि हेरौँ ल हैन। सो ल है त म खोल्दै छु गाइस हैन। 1 2 3 गो सट। ल गाइस एकदम दामी मजा आउँदो रहेछ है अनबक्सिङ गर्न। यहाँलाई पनि हल्का देखाइदिउँ सर हेर्नु होला है। अलिकति टल्केर देखेको छैन हैन, यस्तो गर्दा देख्दो रहेछ। एउटा सानो एप्पलको स्टिकर चाहिँ टल्किरहेको छ हैन। सो यो छ हैन। अब हेरौँ है त। अब हेरौँ, अब यसलाई छुम हैन। मजा आउँदो रहेछ। ल चिल्लो है। ल ठिक छ, एकदमै मजा आउँदो रहेछ है लिँदा पनि। एकदमै चाहिँ मजाको फिल हुँदो रहेछ है आइफोन चट्ट हातमा बोक्दा चाहिँ हैन। फर्स्ट टाइम यो आइफोन चाहिँ अब मैले चाहिँ अब अनबक्सिङ नै गर्दैछु र हातमा लिँदाखेरि एकदमै छुट्टै मजा आउँदो रहेछ हैन। र यो छ फोन हैन। अब यसमा चाहिँ के आउँदो रहेछ भन्दाखेरि हेरौँ है त। अब आइफोनलाई यता साइड राखौँ अथवा त्यो चार्जर होला हैन। लाइटिङ कनेक्टर साइजको चार्जर आउँदो रहेछ। यो छ यता साइड लाउँ। त्यसपछि अब यसमा चाहिँ एउटा यो पुस्ने आउँदो रहेछ हैन, फोन पुस्ने। अनि धुलो फोहोरहरू लाग्दाखेरि यो सफा गर्ने एउटा दुई पिस बडा पाउँदो रहेछ। त्यसपछि एउटा यो चाहिँ स्टिकर आउँदो रहेछ, एप्पलको स्टिकर हैन। एप्पलको स्टिकर हामी हेर्न सक्छौँ। यस्तो छ। यो चाहिँ अब फोनमै टाँसे पनि भयो, नत्र ल्यापटपतिर हैन कता टाँस्दाखेरि हुने रहेछ। एउटा स्टिकर आउँदो रहेछ। र अर्को भनेको चाहिँ अब यहाँ के छ हो, यहाँ चाहिँ एउटा सानो पिन रहेछ गाइस हैन, हेर्नु होला। यो चाहिँ जुन त्यो सिमको हाउस अथवा सिम निकाल्ने सिम राख्ने ठाउँ चाहिँ यो खोल्ने ठाउँ यो पिन रहेछ हैन। यो आउँदो रहेछ। एकदम दामीको प्याकेजिङमा आउँदो रहेछ हैन। सो अरू चाहिँ अब केही पनि छैन यसमा, खाली छ हैन। अब अर्को भनेको चाहिँ हामीसँग छ हैन। हेर्नु होला, यो देखिँदैन होला। यो 20 वाटको चाहिँ पावर एडाप्टर छ हैन, जुन चाहिँ यो सी टाइपको पावर एडाप्टर छ। यो चाहिँ चार्ज गर्नको लागि हो हैन। यो 20 वाटको पावर एडाप्टर रहेको छ। अनि यो छ अर्को कुरा। र त्यसपछि अर्को भनेको चाहिँ यो एयरपोर्ट्स विथ लाइटिङ कनेक्टर भन्ने छ हैन। यो चाहिँ एयरपोर्ट्स भनौँ न, जुन लाइटिङ कनेक्टर सहितको एयरपोर्ट हो। अब यस्तो खाले छ हेर्नु ल। प्याकेजिङमा छ दामी, यस्तो गरेर चाहिँ दामी प्याकेजिङमा चाहिँ आछ है गाइस। सो यति नै छ। सो जुन यो यसमा चाहिँ अब यो आइफोनमा चाहिँ अब यो दुईटा जुन पावर एडाप्टर प्लस एयरपोर्ट लाइटिङ कनेक्टर चाहिँ यो छुट्टै पर्चेस गरे हो हैन। अरू यो फोनमा भनेको चाहिँ अब यो फोन प्लस अर्को चाहिँ एउटा त्यही लाइटिङ कनेक्टर आउँदो रहेछ हैन, युएसबी लाइटिङ कनेक्टर। सो यति नै छ। सो अनबक्सिङ चाहिँ यति नै छ हैन। सो अब आउने भिडियोहरू चाहिँ जति पनि भिडियोहरू हुन्छ म यो युट्युबमा चाहिँ जुन यो आइफोनबाट चाहिँ खिचेर अर्थात् आइफोनबाट
क्याप्चर गरेर चाहिँ लगाउने छु हैन। सो यो चाहिँ खास चाहिँ अब के को लागि भन्दा एउटा भनेको युट्युब भ्लग भिडियोहरू बनाउनको लागि हैन। अर्को भनेको चाहिँ फोटोहरू खिच्नको लागि चाहिँ अब यो आइफोन चाहिँ विशेष प्रयोगको लागि हो। सो त्यही नै छ हैन। सो अनबक्सिङ कस्तो लाग्यो कृपया पक्कै पनि राम्रो लाग्यो होला भन्ने आशा लागेको छ। सो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला हैन। र जाँदा जाँदै यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला भन्दै म आजको यस अनबक्सिङ भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार, बाइ बाइ।